शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु, शुभकामना मन्तव्यको लागि नेपालबाट आमन्त्रित हाम्रो प्रेस चौतारी नेपालका केन्द्रीय सदस्यज्यू तथा जनता टाइम्सका सम्पादक श्री सीमा मोहनज्यूलाई पनि केही शब्द अथवा शुभकामना मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद महासचिवज्यू, रामी सरसेवा समाज सभाहरू आजको यस कार्यक्रमका सभापतित्वको आसन ग्रहण गरिरहनुभएका यस रामी सरसेवा समाज कतारका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथि लगायत पत्रकार साथीहरू, कलाकार साथीहरू र रामी साहबलाई माया गरेर कतारमा रहेर यस कार्यक्रम चाहिँ सम्पूर्ण गर्नको लागि माया गरेर आउनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र यति धेरै माया गरेर आउनुभएको छ कार्यक्रम सम्पन्न गर्नको लागि। र मेरो चाहिँ ठ्याक्क यो आज हिजो एक हप्ता भएर आज चाहिँ यही कार्यक्रमको लागि म बसेको आफ्नो जिल्लाको मायाले गर्दा पनि म कतार बुझेको लागि आएको थिएँ र योभन्दा अगाडि कार्यक्रम पनि थियो। मलाई चाहिँ यहाँ कतारमा आएर अलिकति मैले चाहिँ भाषणभन्दा पनि अलिकति थोरै कुराकानी सेयर गर्न चाहन्छु हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, दिदीबहिनीहरू अलिक गाउँमै पनि हुनुहुन्छ। परदेशी मुलुकमा आएर हामीले कमाउन पनि आएको र देशको माया यहाँ आएपछि धेरै माया पनि गर्दै गरेका छौँ। प्लस अर्को कुरा चाहिँ यहाँ आएपछि जिल्लालाई धेरै माया गरेर सङ्गठन निर्माण गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो। मैले लगभग कतारको घुम्ने ठाउँहरू पनि घुमेँ, त्यो घुम्दाखेरि र जब नेपालबाट यहाँ आउँदाखेरिको अवस्थाहरू देखेँ, हामीले समाचार लेखिराखेका हुन्छौँ, एउटा चप्पल नलगाइकन एउटा सामान्य छोरा बोकेर खाडी मुलुकमा काम गर्न आउनुहुन्छ, त्यो देख्दाखेरि एकदमै नरमाइलो लाग्छ, दुःख लाग्छ। नेपालको एयरपोर्टमा आएर हामीले समाचार बनाउँदै गर्दा, रिपोर्टिङ गर्दै गर्दाखेरि यहाँ आएर धेरै सम्पन्न भएर अथवा यहाँ आएर 15-20 वर्ष काम गरेर पनि राम्रो गर्नुभएकोहरू पनि देखेँ मैले, भनेको मतलब नेपालमा भन्दा राम्रो जीवनयापन चाहिँ यहाँ गरिराखेको पनि धेरैजनाहरू देखेँ। तर त्यो देख्दै गर्दाखेरि हाम्रो प्रतिनिधिले मूलक व्यक्तिहरू जो खाडी मुलुकमा काम गरिरहनु भएको छ, अहिले पनि जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू आउनुभएको हुन्छ, पढ्नुभएको हुँदैन, कसरी हुन्छ नेपालमा चाहिँ काम गर्ने वातावरण हुँदैन, त्यो भएपछि विदेश जानुपर्ने बाध्यता पनि छ, विदेश यहाँ आउनुपर्ने बाध्यता भएपछि उहाँहरूले आफ्नो घर परिवारको लागि काम गर्नको लागि यहाँ आउँदाखेरि चाहिँ उनीहरू कस्तो लाइफ हुन्छ भने, जस्तो मैले हिजो अलिकति एमबेसीमा पनि गएको थिएँ, त्यहाँ लगभग 2-3 घन्टा नै कुरा भएको थियो। उनीहरूलाई चाहिँ यहाँको नीति नियम, यहाँको समाज, यहाँ काम गर्नुपर्ने केही कुराहरू थाहा हुँदैन। हामी चाहिँ विदेश आउन हतार गर्छौँ, ट्रेनिङ लिँदैनौँ, तालिम लिँदैनौँ, सिप हुँदैन, यहाँ आएर दुःख पाउँछौँ, जस्तो यहाँको नियम फरक हुन्छ, नेपालको नियम फरक हुन्छ, दुःख पाउने कारण त्यो छ र धेरै चाहिँ नजानेर नबुझेर ट्रेनिङ नलिएर आएकाहरूले दुःख पाएको रेकर्डहरू पनि छ। त्यस्ता रेकर्डहरू चाहिँ जिल्लाको यस्ता सङ्गठनहरूले चाहिँ समन्वय गरेर जनचेतना फैलाउने, यहाँको नियमहरू जानकारी दिने, उहाँहरूलाई जानकारी दिनुभयो भने भोलि यहाँ कमाएको पैसा पनि कसरी पठाउने नेपालमा अथवा आफ्नो परिवारलाई कसरी पठाउने भन्ने कुराहरू पनि थाहा नभएर चाहिँ दुःख पाउनुभएको, विभिन्न हुन्डी कारोबारमा चाहिँ समस्याहरू भोग्नु परेको धेरै व्यक्तिहरूले त्यो पनि पाएको छु। यति नै भन्दै आजको यस रामेश्वर सेवा समाज कतारको यस छैटौँ अधिवेशनको पूर्ण सफलताको कामना गर्दै नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई माया गरेर यहाँ बसेर धेरै सङ्गठनहरू बनाउनु भएको छ, यस कार्यकालको शुभकामना हाम्रो अध्यक्षज्यूलाई दिँदै अर्को नयाँ कार्यकालको लागि तयारी अवस्थामा रहनुभएका सम्पूर्णलाई हार्दिक बधाई, अग्रिम बधाई, शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।